धरान सहरमा हर्क साम्पाङले पुराए पानीको मुहान, सेलिब्रेटीहरूले रियल हिरो हर्क भन्दै मनाए खुसियाली। स्वागत छ दर्शक बिन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। धरानका मेयर हर्क साम्पाङ राई अहिले देशैको रियल हिरो बनेका छन्। धरानवासीदेखि लिएर देशभरका नागरिकहरूको श्रमदान जुटाएर उनले 42 किलोमिटर टाढाबाट धरान सहरमा खानी पानीको मुहान ल्याएपछि उनको चर्चा चुलिएको छ। अहिले देशका नायक नायिकादेखि देशैको गण्यमान्य व्यक्तिहरूले रियल हिरो हर्क साम्पाङ भन्दै उनको कामको खुलेर प्रशंसा गरिरहेका छन्। धरान सहरमा पानीको मुहान छिरेपछि अभिनेत्री केकी अधिकारीले हर्कको तस्विर सेयर गर्दै आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, कुनै आँसु यस्ता पनि, हर्ष र जित जस्ता पनि, कुनै आँसु यस्ता पनि, दुःख बिसाए जस्ता पनि, भन्दै उनले हर्क साम्पाङको कामको तारिफ गरेकी छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्विर सेयर गर्दै अभिनेता दीपक राजगिरी लेख्छन्, हो यस्तो फोटोले चाहिँ आनन्द दिन्छ, ठुला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य हो। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्विर सेयर गर्दै लभ हार्ट इमोजी उल्लेख गरेकी छन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्विर सेयर गरेका छन्। अभिनेत्री करिश्मा मानन्दर लेख्छिन्, मेयर साहब, धरानवासी जनतालाई 42 किलोमिटर टाढा रहेको को कहाको पानी खुवाउन सफल हुनुभयो, यस्तै अनेकौं सफलताको शुभकामना छ। फिल्म निर्माता सरोज नेउपाने लेख्छन्, ठुला ठुला गफ मात्रै दिनेहरूको भिडमा एउटा राम्रो काम गरेर प्रमाणित गर्ने असल अनुहार यही देशमा देख्न पाइयो, सलाम छ तपाईँलाई। फिल्म लेखक योगेश लेख्छन्, अध्ययारोको एउटा जुनकेरी हर्क साम्पाङ, आफ्नो लक्ष्य प्रतिको निरन्तरता, लगन र जिद्दी मेहनतले कसरी एउटा प्रतिनिधिलाई लिडर बन्छ भन्ने उदाहरण हर्कले स्थापित गरेका छन्। हर्कले धरानमा पानी ल्याए जस्तै एक एकवटा काम गरेर सुधारको अभियान रित्तो गफ मात्रै होइन, 753 पालिका प्रमुखले थाल्ने हो भने कसो होला। फिल्म लेखक प्रदीप भारद्वाजले पनि साम्पाङको टिकटक भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। मेयर साम्पाङ फिल्म कर्मीसँग पनि निकट छन्। गत महिना उनले फिल्म जारी हेर्दै प्रशंसा गरेका थिए। उनले बेला बेलामा टिकटक लाइभमा आएर गायकी शैली पनि देखाउने गरेका छन्। श्रमदान जुटाएर साम्पाङले 100 दिनभित्र 42 किलोमिटर टाढाको कुकाहाको खोलाबाट पानी धरान खसालिएका थिए। यो खानेपानी अभियानलाई लिएर फिल्म निर्देशक अरुण कुमार प्रधानले डकुमेन्ट्री फिल्म पनि निर्माण गरिरहेका छन्। दर्शकबिन, तपाईँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया सभ्य भाषामा कमेन्ट गरिदिनुहोला। धन्यवाद। कल्पनालाई एउटा सपनालाई हामीले साकार बनाएर देखाइदियौँ। त्यो एउटा असम्भव जस्तो लाग्ने एउटा दुस्साहस। धरान सहरमा हर्क साम्पाङले पुराए पानीको मुहान, सेलिब्रेटीहरूले रियल हिरो हर्क भन्दै मनाए खुसियाली। स्वागत छ दर्शक बिन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। धरानका मेयर हर्क साम्पाङ राई अहिले देशैको रियल हिरो बनेका छन्। धरानवासीदेखि लिएर देशभरका नागरिकहरूको श्रमदान जुटाएर उनले 42 किलोमिटर टाढाबाट धरान सहरमा खानी पानीको मुहान ल्याएपछि उनको चर्चा चुलिएको छ।
अहिले देशका नायक नायिकादेखि देशैको गण्यमान्य व्यक्तिहरूले रियल हिरो हर्क साम्पाङ भन्दै उनको कामको खुलेर प्रशंसा गरिरहेका छन्। धरान शहरमा पानीको मुहान छिरेपछि अभिनेत्री केकी अधिकारीले हर्कको तस्विर सेयर गर्दै आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, कुनै आँसु यस्ता पनि हर्ष र जित जस्ता पनि, कुनै आँसु यस्ता पनि दुःख बिसाए जस्ता पनि, भन्दै उनले हर्क साम्पाङको कामको तारिफ गरेकी छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्विर सेयर गर्दै अभिनेता दीपक राजगिरी लेख्छन्, हो यस्तो फोटोले चाहिँ आनन्द दिन्छ, ठुला राजनीतिक गफ होइन विकास मात्रै लक्ष्य हो। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्विर सेयर गर्दै लभ हार्ट इमोजी उल्लेख गरेकी छन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्विर सेयर गरेका छन्। अभिनेत्री करिश्मा मानन्दर लेख्छिन्, मेयर साहब धरानवासी जनतालाई 42 किलोमिटर टाढा रहेको को कहाको पानी खुवाउन सफल हुनुभयो, यस्तै अनेकौं सफलताको शुभकामना छ। फिल्म निर्माता सरोज नेउपाने लेख्छन्, ठुला ठुला गफ मात्रै दिनेहरूको भिडमा एउटा राम्रो काम गरेर प्रमाणित गर्ने असल अनुहार यही देशमा देख्न पाइयो, सलाम छ तपाईँलाई। फिल्म लेखक योगेश लेख्छन्, अँध्यारोको एउटा जुनकेरी हर्क साम्पाङ, आफ्नो लक्ष्य प्रतिको निरन्तरता, लगन र जिद्दी मेहनतले कसरी एउटा प्रतिनिधिलाई लिडर बन्छ भन्ने उदाहरण हर्कले स्थापित गरेका छन्। हर्कले धरानमा पानी ल्याए जस्तै एक एकवटा काम गरेर सुधारको अभियान रित्तो गफ मात्रै होइन, 753 पालिका प्रमुखले थाल्ने हो भने कसो होला। फिल्म लेखक प्रदीप भारद्वाजले पनि साम्पाङको टिकटक भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। मेयर साम्पाङ फिल्म कर्मीसँग पनि निकट छन्। गत महिना उनले फिल्म जारी हेर्दै प्रशंसा गरेका थिए। उनले बेला बेलामा टिकटक लाइभमा आएर गायकी शैली पनि देखाउने गरेका छन्। श्रमदान जुटाएर साम्पाङले 100 दिनभित्र 42 किलोमिटर टाढाको कुकाहाको खोलाबाट पानी धरान खसालिएका थिए। यो खानेपानी अभियानलाई लिएर फिल्म निर्देशक अरुण कुमार प्रधानले डकुमेन्ट्री फिल्म पनि निर्माण गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया सभ्य भाषामा कमेन्ट गरिदिनुहोला। धन्यवाद। कल्पनालाई एउटा सपनालाई हामीले साकार बनाएर देखाइदियौँ, त्यो एउटा असम्भव जस्तो लाग्ने एउटा दुस्साहस।